धेरै पानी परिदियो भने चाहिँ त्यसले विभिन्न किसिमका रोगहरू पनि निम्त्याइरहेको देख्न सक्छौँ। त्यसैगरी तापक्रम वृद्धि हुँदै जाँदाखेरि नयाँ नयाँ किसिमका रोग किराहरू, त्यसैगरी झारको चाहिँ समस्याहरू, अन्नबाली चाहिँ छिटो पाक्दिनाले राम्रो क्वालिटीको चाहिँ नहुने, त्यो किसिमको समस्याहरू चाहिँ देख्न सक्छौँ। तर फेरि सकारात्मक असर पनि देखिएको छ। जस्तै तापक्रम बढ्दै जाँदाखेरि धेरै चिसो हुने ठाउँमा पनि तरकारी खेतीहरू, धानहरू पनि एकदम माथिसम्म पनि लाउन सक्ने स्थिति चाहिँ देखिएको छ। तर त्यसले चाहिँ अरू किसिमका नकारात्मक असर पनि पारिरहेको देख्न चाहिँ सक्छौँ। हामीले त्यस्तो कृषि प्रणाली अपनाएर जसले चाहिँ किसानको आफ्नो जीविकोपार्जन अनुकूलन गर्नलाई, त्यसपछि हरित गृह ग्यासलाई कम गर्ने र अल्टिमेटली खाद्य सुरक्षालाई टेवा पार्ने जुन प्रविधि हुन्छन् त्यसलाई चाहिँ हामीले जलवायु मैत्री कृषि प्रविधि भन्छौँ। पहिले एउटा अनुकूलनका प्रविधिहरू गरौँ, जुन अहिले परिवर्तित सन्दर्भमा हामीले के गर्न सक्छौँ त्यसमा काम गर्नुपर्ने हुन्छ भने। अर्को चाहिँ अब भविष्यमा चाहिँ के गर्न सकिन्छ त भनेर हामीले जलवायु परिवर्तन भइरहेको छ भनेर नआत्तिकन सर्ट टर्ममा के गर्न सकिन्छ र दीर्घकालीन रूपमा के गर्न सकिन्छ भनेर एउटा योजना बनाउनु पर्छ। पडकास्ट कृषि सेरोफेरको पहिलो श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। म वीरेन्द्र तिवारी। पडकास्ट कृषि सेरोफेरमा रहेर मैले तपाईँकै कृषि पेसासँग सम्बन्धित समसामयिक विषयवस्तु, आधुनिक कृषि प्रविधिहरू, तपाईँले कृषिमा भोग्नुभएका समस्याहरू र त्यस समस्याका समाधानका बारेमा कुराकानी गर्नेछु। आजको यस पहिलो श्रृङ्खलामा म वर्तमान समयको महत्त्वपूर्ण विषय बन्दै गएको जलवायु परिवर्तन, यसले कृषिमा के कस्ता असर पारिरहेको छ र जलवायु परिवर्तनले निम्त्याएको समस्यालाई जलवायु मैत्री कृषिले कसरी समाधान गर्न सक्छ भन्ने विषयमा कुराकानी गर्दैछु। केही वर्ष अघि एनजिओ आइएनजिओको एजेन्डा र विश्वविद्यालयमा अध्ययन गरिने विषयमा मात्र सीमित जलवायु परिवर्तन अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा छलफल गरिने विषय बनेको छ। र आउनुहोस् अब भने कुराकानी सुरु गरौँ। बढ्दो जलवायु परिवर्तनले खेती प्रणालीमा परिवर्तन ल्याएको छ। आवश्यकता भन्दा बढी पानी पर्ने, तुषारो, असिना, अतिवृष्टि, अनावृष्टि आदिले गर्दा विभिन्न नोक्सानी भइरहेको तथ्याङ्क पाइन्छ। औसत वर्षा र तापक्रममा आएको परिवर्तनले देशको विभिन्न क्षेत्रमा बाढी, पहिरो, भूक्षय र खडेरी जस्ता विपदका घटनाहरू बढ्दै गएका छन्। वर्षाको वृद्धिले गर्दा पहाडमा पहिरो जाने सम्भावना बढेको छ भने बेसी तथा तराईमा बाढीको सम्भावना तीव्र छ। वर्षाको कमीले गर्दा पहाडमा ससाना खोल्सा, मूल, कुवा सुक्दै जाने र तराईमा भूमिगत पानीको सतह घट्दै गइरहेको छ, जसले गर्दा खडेरीको सम्भावना बढिरहेको छ। नेपालको खेतीयोग्य जमिनको 2/3 भाग आकाशे पानीको भरमा परेको छ। यसले गर्दा कृषि क्षेत्रमा नराम्रो असर परिरहेको छ। बाली भित्र्याउने क्रममा अप्रत्याशित हावाहुरी र असिनाले गर्दा पनि धेरै असर निम्त्याई बालीको नाश भइरहेको छ। हिमालबाट पग्लेर आएको हिउँले बाढी, पहिरो र भूक्षय बढेको छ र कृषिको उर्वर जमिनमा ठूलो विनाश गरिरहेको छ। त्यसैगरी जलवायु परिवर्तनले कृषि क्षेत्रमा निकै नै ठूलो असर गरेको छ। नेपालको परिप्रेक्ष्यमा आकाशे पानीको भरमा खेती गर्नुपर्ने अवस्था भएको र यसबाट वर्षामा आएको परिवर्तनले गर्दा कृषि उत्पादनमा प्रत्यक्ष असर परेको छ। त्यसैगरी नेपालका धेरै जसो कृषक धान, मकै र गहुँ लगाउँछन्। फलस्वरूप मङ्सिरदेखि चैतसम्म हुने औसत वर्षामा कमी आएको कारणले ती बालीमा प्रत्यक्ष असर पुग्नु गई सम्पूर्ण देशको कृषि उत्पादनमा नै ह्रास आएको छ। त्यसैगरी बाढी, पहिरो जस्ता प्रकोपले माटोको उर्वरा शक्तिमा कमी ल्याई कृषि उत्पादनमा असर गरेको छ। जलवायु परिवर्तनसँग विभिन्न किसिमका नयाँ खालका कीटाणु, रोगव्याधि र झार निस्किएर बाली नालीलाई असर पारिरहेको छ। र आउनुहोस् अब भने जलवायु परिवर्तन भनेको के हो भन्ने विषयमा कृषि तथा पशु विज्ञान अध्ययन संस्थान कृषि पर्यावरण विज्ञानका उपप्राध्यापक सुबोध खनाल सरसँग मैले कुराकानी गरेको छु। जलवायु परिवर्तन भन्दाखेरि कुनै 1 वर्ष अथवा 2 वर्षमा चाहिँ तापक्रमको वृद्धि हुनु अथवा कम हुनु, पानी बढी पर्नु अथवा कम पर्नु भन्ने चाहिँ बुझ्दैन। त्यसको लागि कम्तीमा हामीले 20 वर्षको डाटाहरूलाई चाहिँ लिएर त्यसलाई अध्ययन गर्नुपर्ने हुन्छ र त्यो 20 वर्षको डाटा अनुसार चाहिँ वृद्धि भएको छ भने बल्ल हामीले चाहिँ तापक्रम चाहिँ वृद्धि भएको छ अथवा जलवायु परिवर्तन भएको छ भनेर भन्न सक्छौँ। जलवायु परिवर्तन खासै नयाँ विषय चाहिँ होइन। पृथ्वीको उत्पत्तिसँगै क्रमिक रूपमा जलवायु परिवर्तन भइ नै राखेको थियो।
तर मानव क्रियाकलापले गर्दा यसको दरलाई ह्वात्तै बढाएको छ। अब पनि आउनुहोस् जलवायु परिवर्तनले कृषिलाई कसरी असर गरिरहेको छ भनेर जानौँ। कृषि पनि जलवायु परिवर्तनले असर गरेको एउटा महत्त्वपूर्ण क्षेत्र हो। त्यसमा पनि नेपाल कृषि झन् त्यसमा चाहिँ एकदम जलवायु परिवर्तनले असर गरिरहेको देख्न सक्छौँ। नेपालकै परिप्रेक्ष्यमा हेर्यौँ भने नेपाल चाहिँ जलवायु परिवर्तनले पर्ने असरको चौथो मुख्य देशमा चाहिँ पर्छ र त्यसमा पनि नेपालको कृषि चाहिँ एकदमै असर गरिरहेको छ। किनभने हामी धेरै पानी चाहिँ हेर्यौँ भने हाम्रो खेतीको मुख्य स्रोत भनेकै आकाशे पानीमै हो र हाम्रो लगभग जमिन हेर्यौँ भने 21% जमिन मात्रै सिंचित छ। यदि पानी परेन भने चाहिँ त्यसलाई धेरै असर गरेको देख्न सक्छौँ। त्यसै गरी हाम्रो कृषि भनेको कृषि चाहिँ गरिबले गरेको अथवा भनौँ थोरै पैसा हुने मान्छेले मात्र गर्ने काम हो भन्ने बुझिन्छ। त्यसले गर्दाखेरि पनि उनीहरूले त्यो किसिमको पूर्व तयारी गर्न सक्दैनन्। त्यसै गरी हाम्रो मौसम पूर्वानुमान एकदमै कमजोर छ। त्यसले गर्दा पनि धेरै समस्याहरू ल्याइरहेको हुन सक्ने। धेरै पानी परिदियो भने चाहिँ त्यसले विभिन्न किसिमका चाहिँ रोगहरू पनि निम्ताइरहेको देख्न सक्छौँ। त्यसै गरी तापक्रम वृद्धि हुँदै जाँदाखेरि नयाँ किसिमका रोग किराहरू, त्यसै गरी झारको चाहिँ समस्याहरू, त्यसै गरी अन्नबाली चाहिँ छिटो पाक्दिनाले राम्रो क्वालिटीको चाहिँ नहुने त्यो किसिमको समस्याहरू चाहिँ देख्न सक्छौँ। तर फेरि सकारात्मक असर पनि देखिएको छ। जस्तै तापक्रम बढ्दै जाँदाखेरि धेरै चिसो हुने ठाउँमा पनि तरकारी खेतीहरू, धानहरू पनि एकदम माथिसम्म पनि लाउन सक्ने स्थिति चाहिँ देखिएको छ। तर त्यसले चाहिँ अरू किसिमका नकारात्मक असर पनि पारिरहेको देख्न चाहिँ सक्छौँ। वर्तमान अवस्थामा जलवायु परिवर्तन त भइ नै राखेको छ र जलवायु परिवर्तनले पारेको असरबाट कृषि ग्रसित नै छ। यो अवस्थामा हाम्रा किसानहरूले आफ्नो खेतीपातीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा जानकारी रहन अति नै जरुरी हुन्छ र आफ्नो खेतीपातीलाई जलवायु परिवर्तनले पारेको असरबाट बचाउन कृषि तथा पशु विज्ञान अध्ययन संस्थान कृषि पर्यावरण विज्ञानका उपप्राध्यापक सुबोध खनाल भन्नुहुन्छ। जलवायु परिवर्तनबाट बस्नलाई दुई किसिमका चाहिँ अवधारणा छ। एउटा अनुकूलनका प्रविधिहरू, अर्को चाहिँ न्यूनीकरणका प्रविधिहरू। अनुकूलनका प्रविधि भनेको हामीले छोटो समयमा के गर्न सक्छौँ त, जस्तै हामीले तापक्रम बढेको छ भने हामीले बढी तापक्रम खप्न सक्ने जात बनाउन सक्छौँ, अथवा बढी पानी परेको छ भने पानीमा धेरै पानी खप्न सक्ने जातहरू अथवा धेरै रोगहरूलाई चाहिँ प्रतिरोध गर्ने खालका जातहरू, त्यो किसिमका जात बनाउन सक्छौँ। अर्को भनेको हाम्रो जुन अहिले बाली चक्र छ, बाली चक्रलाई पनि हामीले के हदसम्म परिवर्तन पनि गर्नुपर्ने हुन्छ। जस्तै काठमाडौँमा एउटा अध्ययन देखाएको थियो, जुन जेठ असारमा पानी पर्ने एउटा हाम्रो देख्छौँ, त्यो चाहिँ अहिले साउन भदौमा पुगेको छ। भनिसकेपछि अब हामीले धान रोप्नलाई जेठ असारै कुर्ने कि पानी परेको बेला साउन भदौमा गर्ने भनेर हाम्रो बाली चक्रलाई पनि त्यो किसिमले अलिकति परिवर्तन गर्नुपर्ने हुन्छ। र अहिले देखिरहेको जुन हाम्रो बाली नाली अथवा पशु पन्छीमा पनि इन्सुरेन्स गर्ने होइन, त्यो किसिमले पनि गर्न सक्छौँ। र अर्को चाहिँ न्यूनीकरणका उपायहरू, जस्तै हामीले चाहिँ वृक्षारोपण गर्ने होला। जति हामीले वृक्षारोपण गर्न सक्छौँ त्यसले चाहिँ हाम्रो वायुमण्डलमा भएको त्योभन्दा बढी कार्बन डाइअक्साइडलाई चाहिँ एब्जर्ब गर्छ। त्यसले गर्दाखेरि त्यसको रेट चाहिँ घट्न सक्छ, एउटा काम। अर्को भनेको हामीले अब अर्ग्यानिक खेतीतिर पनि जाने, त्यसले गर्दाखेरि पनि जुन नाइट्रस अक्साइडबाट भएका असरहरूलाई चाहिँ कम गर्न सकिन्छ। त्यसै गरी अब हाम्रो जुन एउटा लाइफस्टाइल छ, त्यो लाइफस्टाइललाई पनि हामीले चेन्ज गर्नुपर्ने चाहिँ हुन्छ है। त्यो किसिमले चाहिँ गर्यौँ भने पहिले एउटा अनुकूलनका प्रविधिहरू गरौँ, जुन अहिले परिवर्तित सन्दर्भमा हामीले के गर्न सक्छौँ त्यसमा काम गर्नुपर्ने हुन्छ भने। अर्को चाहिँ अब भविष्यमा चाहिँ के गर्न सकिन्छ त भनेर हामीले जलवायु परिवर्तन भइरहेको छ भनेर नआत्तिकन सर्ट टर्ममा के गर्न सकिन्छ र दीर्घकालीन रूपमा के गर्न सकिन्छ भनेर एउटा योजना बनाउनु पर्ने हुन्छ। र यसमा चाहिँ एउटा राम्रो एउटा उपाय पनि आएको छ है, क्लाइमेट स्मार्ट एग्रिकल्चर होइन। त्यो क्लाइमेट स्मार्ट एग्रिकल्चर पनि हामीले फलो गर्न सक्छौँ। जस्तै यो चाहिँ FAO ले 2010मा यो टेक्नोलोजी चाहिँ ल्याएको हो। यसको चाहिँ मुख्य 3टा उद्देश्यहरू छन्। पहिलो भनेको जुन अहिले बढ्दो जलवायु परिवर्तन भइरहेछ त्यसको सन्दर्भमा खाद्य सुरक्षा कसरी गर्न सकिन्छ। दोस्रो भनेको हामीले जलवायु परिवर्तनमा चाहिँ अनुकूलन कसरी गर्न सकिन्छ। र तेस्रो भनेको जलवायु परिवर्तन जुन भइरहेछ त्यसका चाहिँ जुन ग्रिन हाउस ग्यासेसहरू छ त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ। त्यो 3टा कुराहरू चाहिँ क्लाइमेट स्मार्ट एग्रिकल्चरले हेर्छ र त्यो किसिमले हामीले जलवायु मैत्री कृषि चाहिँ फलो पनि गर्नुपर्ने हुन्छ। त्यसरी गर्यौँ भने जुन अहिले अवस्था सृजना भएको छ त्यसबाट चाहिँ के हदसम्म हामीले पार पाउन सक्छौँ। जलवायु परिवर्तनले निम्त्याएको विभिन्न चुनौतीहरूको सामना गर्न तथा कृषि क्षेत्रको उत्पादन बढाई कृषि क्षेत्रलाई जलवायु समानुकूलित बनाउन र कृषि क्षेत्रबाट उत्सर्जन हुने हरितगृह ग्यासको कमी गर्न जलवायु मैत्री कृषि क्लाइमेट स्मार्ट एग्रिकल्चर पद्धति अति नै आवश्यक छ। विश्व खाद्य सङ्गठन FAO का अनुसार जलवायु मैत्री कृषि दिगो कृषि विकासको एउटा पद्धति हो जसले दिगो विकासको तीनै आयामहरू आर्थिक, सामाजिक र वातावरणीयलाई एकीकृत गराई खाद्य सुरक्षा र जलवायुजन्य चुनौतीहरूको सम्बोधन गर्न
मद्दत पुर्याउँछ। यसै विषयमा जलवायु मैत्री कृषि र जलवायु मैत्री गाउँ के हो भन्ने विषयमा विगत लामो समयदेखि जैविक विविधता अनुसन्धान तथा विकासका लागि स्थानीय पहल लिबरको जलवायु मैत्री गाउँ CSB प्रोजेक्टमा कार्यरत आस्था भुसालसँग मैले कुराकानी गरेको छु। हामीले त्यस्तो कृषि प्रणाली अपनाएर जसले चाहिँ किसानको आफ्नो जीविकोपार्जन अनुकूलन गर्नलाई, त्यसपछि हरित गृह ग्यासलाई कम गर्ने र अल्टिमेटली खाद्य सुरक्षालाई टेवा पार्ने जुन प्रविधि हुन्छन् त्यसलाई चाहिँ हामीले जलवायु मैत्री कृषि प्रविधि भन्छौँ। त्यही प्रविधिलाई अपनाएर कुनै एउटा गाउँ बनायो भने त्यसलाई चाहिँ जलवायु मैत्री गाउँ भन्छौँ। त्यसै सन्दर्भमा हामीले विभिन्न खालका, त्यसमा हामी पानी मैत्री भन्छौँ, कार्बन मैत्री, जलवायु मैत्री, शक्ति मैत्री भनेर विभिन्न क्याटेगोरीमा यी प्रविधिलाई चाहिँ विभाजन गरेका छौँ। अब सानो उदाहरण म पानी मैत्रीमा दिन चाहन्छु। पानी मैत्री भनेको हामीसँग कुनै ठाउँमा धेरै पानी हुन सक्छ, कुनैमा कम हुन सक्छ। कम भएको पानीलाई सही सदुपयोग गरेर खाद्य सुरक्षामा टेवा पुर्याउने र उत्पादनलाई बढाउने हिसाबले हामीले एउटा सानो प्रविधिको थोपा सिँचाइ, चाहिएको मात्रामा बिरुवाले पानी पायो भने त्यसले उत्पादन अवश्य बढ्छ र पानीको सही सदुपयोग पनि हुन्छ। सानो उदाहरण एउटा थोपा सिँचाइ भयो। त्यसपछि फोहरा सिँचाइ पनि भन्छौँ। त्यसपछि बगेर आएको खरे खोलाको पानी संरक्षण गर्ने, त्यो पनि एउटा पानी मैत्री प्रविधिभित्र पर्न जान्छ। अब अहिले बनिरहेको स्थानीय सरकारले कृषि नीति बनाउँदाखेरि प्रत्येक गाउँमा एउटा जलवायु मैत्री गाउँ बनाउने अवधारणा अगाडि बढाओस् भन्ने हाम्रो सोच हो। स्थानीय निकाय राष्ट्रिय स्तरमा चाहिँ यो जलवायु मैत्री कृषि नीति नै बनोस्, बनिरहेको पनि परिमार्जन भएर किसानहरूलाई फाइदा हुने काम अगाडि बढोस् भनेर हामीले यसलाई राष्ट्रिय स्तरमै अगाडि बढाउने चाहिँ सोच बनेरहेको छ। जलवायु मैत्री कृषि सम्पूर्ण रूपले नयाँ कृषि प्रणाली होइन, न त यसले नयाँ प्रविधिहरू मात्र समेट्दछ। जलवायु मैत्री कृषि नयाँ पद्धति हो जसले कृषि प्रणालीमा आवश्यक परिवर्तनका लागि मार्ग निर्देशन गर्छ, जसले कृषि प्रणालीमा जलवायु परिवर्तनका प्रभावहरू कम गराउन मद्दत गर्दछ, साथसाथै कृषि उत्पादन वृद्धि गराउन पनि मुख्य भूमिका खेल्छ। यो कृषि पद्धतिले स्थानीय प्रयास तथा ज्ञान सिप र प्रविधिको प्रयोगलाई प्राथमिकता दिँदै नयाँ प्रविधिलाई पनि समेटेर कृषि प्रणालीको दिगो विकासको परिकल्पना गर्दछ। त्यसैले जलवायु मैत्री कृषि पद्धति र यसमा प्रयोग गरिने प्रविधिहरू देश, जिल्ला, क्षेत्र र जलवायु अनुसार फरक हुन सक्दछन्। जलवायु मैत्री कृषि पद्धतिको अवलम्बन गर्दा कृषि क्षेत्रको अनुकूलन, स्थानीय स्रोत र साधनको सही उपयोग र व्यवस्थापन गर्न सक्ने, समग्र स्थानीय विकासलाई जलवायु मैत्री बनाउने र कृषि विकासलाई न्यून उत्सर्जन मैत्री बनाउन सकिन्छ। र आउनुहोस् अब भने जलवायु मैत्री खेती प्रणालीको एउटा महत्त्वपूर्ण प्रविधि सघन धान खेती प्रणाली अर्थात् SRI को बारेमा कुराकानी गरौँ। सघन धान खेती प्रणालीमा विशेष गरी बेर्नाको उमेर, रोप्ने दूरी र पानीको व्यवस्थापन नियमित धान खेतीभन्दा पृथक छन्। यस प्रविधिबाट धान खेती गर्दा कम पानीको प्रयोगबाट धेरै उत्पादन लिन सकिन्छ। धानको जराहरूको राम्रो विकास हुने हुनाले खडेरी हुँदा पनि धानलाई कम असर पर्दछ, धान ढल्दैन। धानको बिउको कम मात्रामा प्रयोग हुन्छ। प्रति हेक्टर 5 देखि 10 किलो बिउ पर्याप्त हुन्छ। प्राङ्गारिक मलको बढी प्रयोग हुने हुँदा रासायनिक मलको प्रयोगमा कमी आउँदछ। र यसैबारे बुझ्न म पूर्वी नवलपरासीको रजहर स्थित जलवायु मैत्री गाउँ कुलेनी गाउँमा पुगेको थिएँ। त्यस गाउँमा पुगेर म सघन धान खेती प्रविधिबाट धान उत्पादन गरिराख्नुभएका एक किसान साथै कुलेनी मिश्रित कृषि समूहका अध्यक्ष तुलाराम सुवेदीसँग मैले कुराकानी गरेको छु। यो जलवायु परिवर्तनले गर्दा जुन असर देखा परिरहेछ, त्यो वायुमण्डलमा निस्केका जुन हरितगृह ग्यासहरू उत्पादन भइरहेछ त्यसलाई सकेसम्म कम गर्नको लागि हामीले जलवायु मैत्री गाउँ बनाउने एउटा हाम्रो उद्देश्य छ। हो त्यो सँगसँगै लागेर हाम्रो यो समूहले SRI प्रविधिद्वारा धान गरिरहेका छौँ अहिलेलाई। यसमा चाहिँ मलाई के लाग्यो भने अब एउटा कुरा त बिउको बचत हुने, अर्को कुरा कस्तो हुँदैछ भने थोरै एक साल जम्मा 8 देखि हाम्रो 12 दिनको बिउ हामी लगाइन्छ। 8 देखि 12 दिनको बिउ रोपिन्छ। रोपेपछि यसमा पानी कम लाग्ने, थोरै पानी भए पनि हुने, धेरै पानीको आवश्यकता नपर्ने र उब्जाउमा पनि अरू तरिकाले भन्दा यसरी गरेको आम्दानी पनि धेरै हुँदैछ। त्यस कारणले गत साल मैले त अहिले पहिलोचोटि गरेको हो। गत वर्ष 2-3 ठाउँमा गरेको देखेर अनि अहिले मैले पनि विचार गर्नु पर्यो भनेर यो खेती अलिक गरेको छु। हामीले चाहिँ यो जलवायु परिवर्तनसँग जुझ्नको लागि हामीले मलखातदेखि लिएर अब धान रोप्ने अनि गहुँहरू रोप्ने, तरकारी बाली लगाउने, यसमा पनि हामीले आफ्नै तरिकाले सकेसम्म धुवा धुलो यस्तो वायुहरू उड्ने काम सकेसम्म ट्र्याक्टरको प्रयोग कम गरौँ।
सकेसम्म कम खनेरै खेती गरौँ भन्ने हाम्रो धारणा हो। हाम्रो समूहको मल खाद प्रयोग गर्दा पनि सकेसम्म गोठे मल सुधार गरौँ र गोठे मल राख्दा पनि सकेसम्म मललाई खाल्टो खनेर राख्ने काम गरौँ, किनकि मल उडेर नजाओस् त्यसलाई छोपेर हुन्छ माथिबाट ढाकेर मल राख्ने गरौँ र त्यही मल बारीमा प्रयोग गरौँ। मल बारीमा प्रयोग गरेपछि धेरै दिन थुपाएर नराखौँ, जतिखेर हामीले बारीमा मल लगिन्छ त्यतिखेर तुरुन्तै जोतिहालौँ पुरिहालौँ भन्ने हाम्रो समूहको त्यो लक्ष्य छ है। हामी त्यही अनुसार काम गरेका छौँ। अहिले हाम्रो यो जलवायु मैत्री गाउँ भनेर भर्खर सुरु भएको छ, पुरा त भएको छैन। जलवायु परिवर्तनले निम्ति आएको असरलाई न्यूनीकरण गर्न व्यक्तिगत तवरबाटै लाग्नुपर्छ भन्नुहुन्छ उपप्राध्यापक खनाल। जस्तै मैले भन्नुपर्ने चाहिँ के छ भन्दाखेरि जस्तै हामीले हाम्रो क्षेत्रबाट पनि सानसाना प्रयासहरू, जस्तै अहिले हेऱ्यौँ भने मल अथवा फोहोर व्यवस्थापन, जुन फोहोर चाहिँ अब कुहिरहेको हुन्छ त्यसबाट पनि मिथेन ग्यासहरू चाहिँ निस्किरहेको हुन्छ। हामीले चाहिँ प्रायः फोहोर व्यवस्थापन सानो कुरा होला, तर त्यो फोहोर व्यवस्थापन हामीले कुहिने र नकुहिने फोहोरहरूमा चाहिँ गर्न सक्यौँ भने त्यसलेबाट पनि एउटा पैसा पनि आउन सक्छ होइन, फोहोरमै पैसा छ भन्ने गरिन्छ क्या। त्यसलाई चाहिँ गरियो भने त्यसबाट पनि हाम्रो आय स्रोत पनि बढ्न सक्छ, हाम्रो फोहोर व्यवस्था पनि हुन सक्छ र त्यसबाट हुने जुन किसिमका चाहिँ वातावरणीय प्रभाव छ त्यसलाई पनि कम गर्न सकिन्छ। त्यसै गरी अब हाम्रो जुन जीवनशैली छ त्यसलाई पनि परिवर्तन गर्नुपर्छ। हामीले सरकारलाई मात्र ताकेर सरकारले गरेन भन्न चाहिँ हुँदैन, हाम्रो लेभलबाट के गर्न सकिन्छ त त्यो कुराहरू चाहिँ हेर्न पर्ने हुन्छ। त्यति गऱ्यौँ भने सायद हामीले बल्ल सरकारलाई चाहिँ गाली गर्न सक्छौँ। पहिले आफ्नो कर्तव्य गरौँ, त्यसपछि अधिकारको कुराहरू मागौँ भन्न चाहन्छु। यसरी आज मैले पहिलो पडकास्टमा जलवायु परिवर्तन भनेको के हो, जलवायु परिवर्तनले कृषिलाई कसरी असर पारिरहेको छ र यसको असरलाई जलवायु मैत्री कृषिले कसरी समाधान गर्न सक्छ अथवा न्यूनीकरण गर्न सक्छ भन्ने विषयमा कृषि तथा पशु विज्ञान अध्ययन संस्थान पर्यावरण विज्ञानका उपप्राध्यापक सुबोध खनाल, लिबर्टको सिनियर प्रोग्राम अफिसर आस्था भुसाल र जलवायु मैत्री गाउँ कुलेनीका कृषक तुलाराम सुवेदीसँग कुराकानी गरे। कृषि सेरोफेरोको आजको समय सकिसकेको छ। तपाईलाई आजको यस प्रस्तुति कस्तो लाग्यो? आफ्ना सल्लाह सुझाव र प्रतिक्रियाहरू कृषि सेरोफेरोको फेसबुक पेजमा राख्न सक्नुहुन्छ। फेसबुक पेजको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। अर्को एपिसोडमा कृषि सम्बन्धी थप जानकारी सहित फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि भने बिदा दिनुहोस्। नमस्कार।